विवेक प्रयोग गर्छौँ भनिरहेका छौँ, त्यो बेलामा चाहिँ अदालतसँग अपेक्षामा हामीलाई सीमित राख्नुपर्छ। स्वाभाविक रूपमा अदालतले गरेको निर्णयलाई त्यो त्यसप्रतिको हाम्रो असहमति रहला, हामी यो निर्णयको हामी यो निर्णय ठिक भएन चित्त बुझेन भन्ने कुरा गर्दा, तर अदालतले गरेको निर्णयलाई हामीले मान्नुपर्छ, त्यो अवस्था आउँछ। तर अदालतले गरेको त्यो निर्णय मान्दै गर्दाखेरि त्यसले फेरि निर्वाचनतिर मैले भने मलाई बैशाखमा त्यसले निर्वाचन लाने त होइन, त्यसले हामीलाई अँध्यारो सुरुङतर्फै लिएर जान्छ। त्यसैले अहिले त्यतैतिर जाने भन्दा पनि यो बेलामा मलाई चाहिँ के लाग्छ, सबले आफ्नो कर्म गर्नुपर्छ, प्रतिफल फल ठिक आउँछ भन्ने आफ्नो ठाउँमा छोड्ने कर्म आफ्नो गर्नु। काङ्ग्रेसको यतिखेर कर्म के हो, हामी अपोजिसन पार्टी हो र हामी यो संविधान निर्माण गर्दाखेरिको संविधान बनाएर आएको पार्टी हो, त्यस बनाएको मात्र होइन, हामीले सधैँभरि के दावा गर्यो भने सरकारमा पो हामी छैनौँ, सरकारमा पो नेकपा छ, टेक्निकली दुइटा मिलेर आएको, तर संविधानको संरक्षक त हामी हो। हामी जहिले त्यो भन्यौँ नि त, हाम्रो अहिलेको अगाडिको स्पिचेसहरू हेऱ्यो भने गएको दुई अढाई वर्षमा हाम्रो घोषणा पत्र जहिले के भन्यो भने हाम्रो काम भनेको हामी नेकपालाई संविधान उल्लङ्घन गरेर दिन्नौँ, बाहिर बरालिन दिन्नौँ, यो भन्दै आएको हो नि त। हाम्रो कर्म के हो त अहिले, हाम्रो कर्म यतिखेर भनेको संविधानको ट्र्याकबाट केपी ओली र विद्या भण्डारीको ग्याङले नेपाललाई संविधानको ट्र्याकभन्दा बाहिर नेपालको यात्रालाई लिएर गएका छन्। यो अवस्था तयार गर्ने कुरामा प्रचण्ड माधव नेपालको कोसिस किन, तर कर्ता को भयो भन्दा केपी ओलीको हातबाट यो अपराध भएको छ, संविधानको हत्या भएको छ, कु भएको छ। आजको दिनमा काङ्ग्रेसका लागि कुनै किन्तु परन्तु केही पनि हुँदैन, हाम्रो बल, हाम्रो ताकत, हाम्रो जनसमर्थन सबै कुरा केमा लगाउनुपर्छ भनेदेखि पनि यसलाई सच्याउने कुरामा लगाउनुपर्छ। हामी सडकमा पनि आउनुपर्छ, सङ्घर्षको कार्यक्रम पनि गर्नुपर्छ। त्यसले स्वाभाविक रूपमा त्यसले के गर्छ भने त्यसले अदालतले पनि हेर्ला नि, कु संवैधानिक कु गर्ने पात्रहरूको रूपमा हामीले उनीहरूलाई लिने रहन्छौँ। त्यसैले हामीहरूको उनीहरूलाई हेर्ने दृष्टिकोण वा उहाँहरूसँग राख्ने हाम्रो सम्बन्धहरू, उनीहरूको बारेमा हामीले बनाउने रायहरू त्यसकै आधारमा हुन्छ, कस्तो हुन्छ, कसरी जान्छौँ, त्यो बेला पार्टीले के गर्छ, त्यो हाम्रो सामूहिक विवेकमा छलफल गरेर गर्ने कुराहरू भयो। तर हाम्रो निष्कर्ष त्यो बेलामा मलाई के लाग्छ, त्यो बेलामा पनि यो हाम्रो के नै रहन्छ भनेदेखि भने त्यतिखेर पनि हाम्रो कुरा भनेको चाहिँ यो असंवैधानिक कदम नै हो, यो संविधानमाथिको कु नै हो यो, र प्रधानमन्त्रीले असंवैधानिक र बद्धतापूर्ण काम गर्नुभयो जसमा राष्ट्रपतिले साथ दिनुभयो भन्ने हाम्रो पोजिसन त्यो बेला पनि जस्ताको तस्तै रह्यो। सबैको सबैभन्दा राम्रो रातोपाटी .com